दार्जिलिङमा 13 अप्रेलको दिन भव्य रूपले नेपाली नयाँ वर्ष 2081 पालन गरियो। यस अवसरमा दार्जिलिङको मोटर स्ट्यान्डबाट एक शोभायात्रा पनि निकालिएको थियो, जसमा विभिन्न जात गोष्ठीहरूले आआफ्नो वेशभूषा लगाएर वाद्य वादनसँग भाग लिएका थिए। दार्जिलिङ नगरपालिका र नववर्ष उत्सव आयोजक समितिको संयुक्त पहलमा पालन गरिएको यस नयाँ वर्षको अवसरमा चौरस्तामा एक सांस्कृतिक कार्यक्रम पनि सम्पन्न गरिएको थियो। आज चाहिँ अब नेपाली नयाँ वर्ष है, विक्रम सम्वत 2081 सालको यो माने नयाँ साल मनाउनुको लागि हामीले गोर्खा नववर्ष जातीय उत्सव आयोजक समिति गठन गरेर विगत वर्ष पनि हामीले नयाँ वर्ष धुमधामले मनाएको र योपालि पनि यहाँ साथीहरूले यो नव वर्षको उत्सवमा हामीलाई पनि उहाँहरूले इन्भिटेसन दिएको हुनाले यहाँ आएको र उहाँ साथीहरूसित चाहिँ तपाईँहरूले लिनुहोस् र सम्पूर्णलाई हामी यो नव वर्ष 2081 सालको शुभकामना टक्राउँछौँ। अमर दाजु, के लाग्छ तपाईँलाई, हाम्रो मान्छे आज एकदमै कम्ती मात्रामा देखिँदैछ है, यसमा के भन्न चाहन्छ? होइन, छ अहिले धेरै, अब कतिजना आउँदै होला, तर अब ढिलो भयो, यहाँ ट्राफिक पनि जाम हुन्छ है। अब यो नेपाली नयाँ वर्ष अघि निकै राम्रो हुन्थ्यो धुमधामले, अब त्यही हो, अहिले अब हाम्रो संस्कृति हामीले दिनहुँ बिर्सँदै जाँदैछौँ र हाम्रो एउटा कर्तव्य चाहिँ के बन्छ भने हाम्रो संस्कार हाम्रो संस्कृतिहरू हामीले फेरि जगेरा गरेर ल्याउनु पऱ्यो नि, पुनर्जागरण गर्नु पऱ्यो। त्यसले गर्दा हाम्रो एउटा प्रयास छ, हामीले बिफोर लास्ट इयर योभन्दाखेरि अघि पनि 2079 सालको पनि हामीले मनायौँ, त्यति बेला झन् कम्ती थियो। लास्ट इयर विगत वर्ष पनि मान्छे आउनु त आए तर कम्ती सङ्ख्यामा, अब योपालि धेरैजना छन्, वर्षैपछि बढ्दैछ है, तपाईँ वर्षैपछि बढाउँदै जाँदैछ। नमस्कार, गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन, दार्जिलिङ नगरपालिका, साथसाथै नववर्ष उत्सव आयोजक समितिको तर्फबाट आयोजना हुनु लागिरहेको यो नववर्षको प्रोग्राममा हजुरहरू जति पनि सङ्घ संस्थाबाट आउनुभएको छ यो चौरस्ताको प्राङ्गणमा, र उहाँहरू सबैजनालाई एकमुष्टमा म मेरो शुभकामना शुभेच्छा सुस्वास्थ्य कामना सबै टक्राउन चाहन्छु। र विशेष गरेर अब संस्कृति, यो नयाँ वर्ष पनि मनाउने एउटा हाम्रो संस्कृति नै हो, र यस उसले गर्दाखेरि संस्कृति बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने देश बाँच्छ। संस्कृति भन्नाले अब टुक्रा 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 भारतको संस्कृति, विविध संस्कृति छ, एभ्री 50 किलोमिटरको अन्तरमा नै नयाँ संस्कृति, नयाँ परम्परा, नयाँ खानपान, नयाँ वेशभूषा, यसरी बसेर हाम्रो भारत देश एउटा सम्पूर्णमा माला जस्तो उनीहरूको क्षेत्रीयताको दममा
यहाँ प्रस्तुत हुन्छ। हामी क्षेत्रीयता छौँ र नै देश छ, किनभने आज हेर्नुहोस् पन्जाबमा आफ्नै कल्चर छ, आफ्नै उहाँहरूको खानपान रीतिरिवाज सबै आफ्नै आफ्नै छ। यसरी नै हामी बङ्गालमा आयो भने पनि आफ्नै छ, उडिसामा जाउँ तामिलनाडुमा जाउँ र यसरी क्षेत्रीयता जहाँ जहाँ बाँचेको हुन्छ र यो देश पनि त्यसरी नै पनपिएको हुन्छ, किनभने एउटै खालके भाषा बोलिने एउटै खालके सभ्यता संस्कृति छैन। यसले गर्दाखेरि आजको हामी नव वर्षको यो शुभ उपलक्ष्यमा हामी सबैलाई यही आह्वान गर्न चाहन्छौँ, जति पनि यहाँ हाम्रो पनि जात गोष्ठीहरू छन् होइन, उहाँहरूले पनि आफ्नो परम्परागत जे वेशभूषा छ खानपिनहरू छ यो सबैलाई नै अप्नाएर अगाडि लाने। यति भन्दै मेरो छोटो कुरा यहीँ समाप्त गर्न चाहन्छु। गोर्खा नववर्ष 2081 तपाईँहरू यस मञ्चमा आएर आफ्नो कार्यक्रमलाई दर्ता गर्नको निम्ति हामीसँग सम्पर्क दिने हामी विनम्र अनुरोध गर्दछौँ। यसरी नै अब हामी जुन हामीले नौ वर्षको उत्सव मनाइरहेको छौँ त्यसको निम्ति सर्वप्रथम त सम्पूर्ण दार्जिलिङका हाम्रा जनमानसमा म शुभकामना टक्राउन चाहन्छु आज नेपाली नौ वर्षको निम्ति। त्यो भन्दै यो जुन हामीले आज नौ वर्षको एउटा उत्सव मनाइरहेको छौँ यसको मुख्य यो कसको तत्वधारणा हो भन्दाखेरि के हाम्रो कल्चर डिपार्टमेन्ट जिटिए लगायत म्युनिसिपालिटी दार्जिलिङ म्युनिसिपालिटीको तत्वधानमा यो आयोजित गरेको र यसमा सम्पूर्ण हाम्रा दार्जिलिङका डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो जुन चाहिँ जातीय गोष्ठीहरू छ र जातीय समाजहरू छ उहाँहरूको एउटा हाम्रो भेट आज भएको छ र त्यसको त्यो देखिँदाखेरि एकदमै मलाई त खुसी लागेको छ र यो एउटा हाम्रो खुसीको एउटा उत्सव आज हामीले मनाइरहेको छौँ। कार्यक्रम धेरै छ, आज तपाईँले देख्नुहुँदैछ यहाँनिर हाम्रो जति पनि हाम्रो जातिहरू छ उहाँहरूको जुन चाहिँ हाम्रो वेशभूषा र उहाँ त्यो डिफ्रेन्ट जातिहरूको एउटा डान्स एउटा सानो मनोरञ्जन त्यो भइरहेको छ।